हामी कोरोनाका कारण हायल-कायल बनिसकेका छौं। भएका संरचना र सामग्रीले धान्न छाडिसकेको छ। जीवन बचाउन हात फैलाउनु पर्ने वास्तविक स्थितिमा हामी पुगिसकेका छौं। कारण जे होस्, गाउँ-गाउँसम्म कोरोनाको दोस्रो लहर पुगिसकेको छ। यो नियन्त्रणभन्दा बाहिर पुगिसकेकाले नै हामी पूर्ण र आंशिक रूपमा निषेधाज्ञाको सामना गरिरहेका छौं। तर हामी भन्दा पनि सानो देश भुटानले कोरोनालाई जितेर विश्वलाई नै चकित पारिरहेको छ। सीमित स्रोत साधन, भौगोलिक क्षेत्रफल र जनसंख्याका हिसाबले पनि नेपाल भन्दा निकै सानो देश भएर पनि शक्ति सम्पन्न राष्ट्रहरूलाई तहस नहस बनाउँदै आछु बनाएको कोरोनालाई भुटानले जितिसकेको छ। भुटान भारतभन्दा 86 गुणा सानो देश हो, जसले कोरोनालाई त जित्यो नै, उल्टै भारतलाई अक्सिजन सहयोग दिइरहेको छ। शक्ति सम्पन्न राष्ट्रलाई कोरोना भाइरसले थला पार्दा भुटानले भने कोरोना भाइरसलाई जितिरहेको छ। विश्वका कैयन देशलाई कोरोनाले तहस नहस बनाउँदा सीमित स्रोत साधन भएको भुटान भने आफूले कोरोना नियन्त्रण गर्दै अरूलाई सहयोग गरिरहेको छ। भुटानमा अहिलेसम्म एकजनाको मात्रै कोरोनाको कारण मृत्यु भएको छ भने एकदमै कम मात्रै संक्रमित थपिँदो छन्। भुटानले कोरोनासँगको लडाईँमा हात पारेको यो सफलताको विश्वभर चर्चा सुरु भएको छ। सन् 2020 को मार्च 6 मा भुटानमा कोरोनाको पहिलो संक्रमण देखियो, तर दैनिक 1 अंक त कहिले 2 अंकमा मात्रै संक्रमित बढे, कारण जनस्वास्थ्यको मापदण्डको उच्च पालना। चीनमा कोरोना देखिए लगत्तै भुटानमा महामारीको सम्भावना देख्दै उच्च सतर्कता अपनाइयो। विदेशी पर्यटकहरूलाई रोक्ने मात्र नभई भुटान प्रवेश गर्ने आफ्ना नागरिकसँगै विदेशीलाई 2 हप्ता क्वारेन्टाइन बस्नै पर्ने बाध्यकारी नियम लागू भयो। त्यसबाहेक कन्ट्याक्ट ट्रेसिङ, स्वास्थ्य संरचना निर्माणमा भुटानको राज खानदान नै सक्रिय भएर लाग्यो। पहिलो संक्रमण देखिएको अहिले 1 वर्ष भन्दा बढी बित्दा पनि त्यहाँ कुल संक्रमितको संख्या 1263 मात्रै छ भने 1121 जना संक्रमण मुक्त भइसकेका छन्। 1 जनाको मृत्यु भएको छ भने 141 जना सक्रिय संक्रमित रहेका छन्। बिहीबार 6 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। भुटानमा पहिलो मृत्यु 2021 को जनवरी 7 मा भएको थियो। त्यस यताका 4 महिनामा 1 जनाको पनि मृत्यु भएको छैन। भुटानले कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि जनस्वास्थ्यका मापदण्डको पालनामा कडाइसँगै कोरोना विरुद्धको खोपलाई पनि महत्व दियो। भुटानले 93% वृद्ध वृद्धालाई पहिलो चरणको खोप 2 साता भित्रमा लगायो भने अहिले दोस्रो चरणको खोपको लागि तयारी भइरहेको भुटानका प्रधानमन्त्री लोते छेरिङले बताएका छन्। प्रधानमन्त्री छिरिङले केही दिन अघि अन्तर्राष्ट्रिय सञ्चार माध्यम CNN सँग कुराकानी गरेका थिए। उनले कोरोना भाइरस आफूहरूको नियन्त्रणमा रहेको भन्दै थप खोप कार्यक्रम सञ्चालनको लागि तयारी भइरहेको बताए। भुटानका राजा जिग्मे खेसर नामग्याल वाङचुङले अहिले भने अवस्था पहिले भन्दा चुनौतीपूर्ण रहेको बताएका छन्। भुटानमा गत जनवरी दोस्रो साता संक्रमण उच्च थियो, त्यसपछि ओह्रालो लागेको संक्रमणको दर मार्चमा शून्यमा झरेको थियो। लगत्तै अप्रिलदेखि संक्रमण दर बढिरहे पनि त्यहाँ जनस्वास्थ्यको मापदण्डमा कडाई गर्दै संक्रमण नियन्त्रणको प्रयास थालिएको छ। भुटानको छिमेकी देश भारतमा अहिले कोरोनाको सुनामीले दैनिक 3.5 लाख संक्रमित थपिरहेका छन्। 4000 भन्दा बढी संख्यामा दैनिक मृत्यु झेलिरहेको बलियो राष्ट्र भारतलाई अक्सिजन र स्वास्थ्य उपचारको संकटसँग जुझ्नका लागि भुटान जस्तो सानो देश र सीमित स्रोत भएको मुलुकले सहयोग गर्नु कोरोना विरुद्ध लडिरहेको नेपाल सहितका देशका लागि सिकाइको पाठ हो। कोरोनाको गढ मानिएको काठमाडौँमा दोस्रो चरणको खोप अभियान सुरु हुन गइरहेको छ। तर भेरोसेलको पहिलो खोप लगाएर पनि कोरोना संक्रमित हुनेले भने दोस्रो चरणको खोप लगाउन नपाउने भएका छन्। शुक्रबार जनस्वास्थ्य विभागले काठमाडौँ महानगरपालिका वडा क्लिनिक इन्चार्जहरूसँग गरेको अनलाइन बैठकले यस्तो निर्णय गरेको हो। महानगरले पहिलो चरणको खोप लगाएका र संक्रमितका लागि पुनः निर्णय गरिने पनि जनाएको छ। यो खोप चैत्र 25 देखि वैशाख 15 गतेसम्म पहिलो मात्रा लगाएका र त्यसपछि कोभिडको संक्रमण नभएका व्यक्तिहरूका लागि मात्र भएको विभागका प्रमुख हरिबहादुर कुँवरले जानकारी दिए। जेठ 2 गतेदेखि 11 गतेसम्म सञ्चालन हुने कोभिड विरुद्धको खोप भेरोसेलको दोस्रो मात्रा सञ्चालन गर्न महानगरले 1 वडा 1 खोप केन्द्र तोकिसकेको छ। खोप केन्द्रमा कम्तीमा 2 जना खोपकर्ता र 1 जना सहयोगी सहित 3 जना स्वयंसेवक परिचालन हुनेछन्। पहिलो मात्रा खोप लगाएका व्यक्तिलाई दोस्रो मात्रा लगाउने दिन तोकिएको छ। तोकिएको दिनमा आफू निजले खोप केन्द्रबाट खोप सेवा लिन सक्नेछन्। खोप अभियानका लागि क्लिनिक इन्चार्जहरूलाई खोप समन्वयकर्ताका रूपमा जिम्मेवारी तोकिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको वैशाख 22 गतेको र जिल्ला विपद व्यवस्थापन केन्द्रको वैशाख 25 गतेको निर्णय अनुसार 2077 चैत्र 25 गतेदेखि वैशाख 15 गतेसम्म पहिलो मात्रा लगाएकाहरूलाई दोस्रो मात्रा दिन लागि हो। यसमा 18 वर्षदेखि 59 वर्ष उमेर समूहका नागरिकहरू छन्। दोस्रो खोप लगाउन पहिलो खोप लिएको मितिका आधारमा तय गरिएको छ, जसअनुसार 2077 चैत्र 25, 26, 27 र 28 गते पहिलो मात्रा लगाएकाहरूलाई जेठ 2 गते दोस्रो खोप दिइनेछ। यसैगरी चैत्र 29 र 30 गते पहिलो खोप लिएकाहरूलाई जेठ 3 गते 2077 चैत्र 31 र 2078 वैशाख 2 गते पहिलो खोप लगाएकालाई जेठ 4 गते दोस्रो मात्राको खोप दिनेछ। वैशाख 3 र 4 गते पहिलो खोप लगाएकाहरूलाई जेठ 5 गते, वैशाख 5 र 6 गते पहिलो खोप लगाएकालाई जेठ 6 गते, वैशाख 7,
8, 9 र 10 गते पहिलो खोप लगाएकालाई जेठ 7 गते, वैशाख 11 र 12 गते पहिलो खोप लिएकालाई जेठ 8 गते भेरोसेलको दोस्रो मात्रा खोप दिइनेछ। वैशाख 13, 14 र 15 गते पहिलो मात्रा लिएकाहरूलाई क्रमशः जेठको 9, 10 र 11 गते दोस्रो खोप दिइनेछ। कोभिड संक्रमण मुक्त भएका मानिसका शरीरमा 8 देखि 12 हप्तासम्म एन्टिबडी रहने भएकाले खोपको जरुरी नहुने शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका निर्देशक डाक्टर सागर कुमार राज भण्डारी बताउँछन्। खोपले पनि एन्टिबडीको विकास गर्ने भएकाले यसको रिस्क हुन सक्ने उनले बताए। उनका अनुसार यसको पनि पूर्ण रूपमा अनुसन्धान भइ नसकेकोले अध्ययन हुन बाँकी छ। संक्रमण मुक्त भएकाले 1 महिनापछि खोप लगाउँदा राम्रो हुने उनको सुझाव छ। यस्तै भारतमा उत्पादन भएको कोभिसिल्ड खोपको पहिलो मात्रा लगाएर दोस्रो मात्रा निर्धारित समयमा लगाउन नपाएकाहरूका लागि पनि राहत मिल्ने भएको छ। कोभिसिल्डको पहिलो खोप लगाएको 6 देखि 8 हप्ताभित्र दोस्रो खोप लगाउनु पर्ने चिकित्सकहरूले सुझाव दिँदै आएका थिए। पछिल्लो पटक खोप अभाव हुँदा सो समयमा लगाउन नपाएकाहरू चिन्तित बनेका थिए। तर अब पहिलो खोप लगाएको 12 देखि 16 हप्तामा दोस्रो खोप लगाउँदा पनि उत्तिकै प्रभावकारी हुने बताइएको छ। बिहीबार भारतको स्वास्थ्य मन्त्रालयले दोस्रो खोपको समय बढाउन सकिने जनाएको छ। विज्ञहरूको सुझावलाई आधार बनाउँदै भारतीय स्वास्थ्य मन्त्रालयले अब पहिलो खोप लगाएको 12 देखि 16 हप्तामा दोस्रो खोप लगाउन भनिएको छ। तर कोभ्याक्सिनको पहिलो र दोस्रो डोज बीचको अवधि भने यथावत नै राखिएको छ। नेपालमा पहिलो चरणमा लगाइएको खोप भारतको सिरम इन्स्टिच्युटमा उत्पादित कोभिसिल्ड हो। 60 वर्षभन्दा माथि उमेरका समूहमा पहिलो चरणमा यो खोप लगाइएको छ। तर खोप आयात प्रक्रिया नै अवरुद्ध भएका कारण दोस्रो खोप लगाउने समय यकिन हुन सकिरहेको छैन। यस्तो अवस्थामा दोस्रो मात्राको खोप लगाउने अवधि बढाउन सकिने देखिनु पहिलो खोप लगाएकाहरूलाई खुसीको खबर बन्न पुगेको छ। अभाव रातभर त थामियो, अब गाह्रो भयो। ट्रमा सेन्टरमा अहिले 105 कोरोना संक्रमित छन्। कृपया सहयोग गर्नुहोस्। यो स्टाटस ट्रमा सेन्टरका निर्देशक डाक्टर सन्तोष पौडेलले बिहीबार बिहान सामाजिक सञ्जालमा पोस्ट गरे। अनि बिहीबार रातिको पोस्ट यस्तो छ: पीडा छ हजुर, जीवनमा डाक्टर भए, मानव जीवनलाई माया गरे, आँखै अगाडि धेरै मृत्यु देखिरहेको छु। म जस्तै जीवनहरू तिमीहरूलाई बचाउन सकिन, माफ गर। हार्दिक श्रद्धाञ्जली प्रिय जीवनहरू। ट्रमा सेन्टरमा उपचाररत 6 जना कोरोना संक्रमितको बिहीबार मृत्यु भयो। गत शनिबार मन्त्री परिषदको बैठकले वीर अस्पतालको नयाँ भवन ट्रमा र वीर अस्पतालको पुरानो भवनलाई समेटेर 500 शैय्याको कोरोना विशेष अस्पताल बनाउने निर्णय गर्यो। तर बिहीबार अस्पतालका निर्देशकको त्यो दर्दनाक दृश्य बोकेको स्टाटसले सरकारको निर्णय र तयारीको खिल्ली मात्रै उडाएको छैन, फितलो व्यवस्थापकीय पक्ष र पूर्व तयारी बिना घोषणा गरिएको विषय उदाङ्गिएको छ। ट्रमामा मात्रै होइन, बिहीबार वीर अस्पतालमा उपचाररत 12 कोरोना संक्रमितको मृत्यु भयो। अक्सिजन अभावमा स्वास्थ्यकर्मीहरू निरीह छन्। संक्रमितको ज्यान गएको आँसु पिएर हेर्न बाध्य छन्। आँसु लुकाउँदै अरू संक्रमितको हौसला बढाइरहेका छन् स्वास्थ्यकर्मी। उनीहरूसँग सिप छ तर सामग्री छैन। यसैले पनि चाहेर पनि केही गर्न सक्ने स्थितिमा छैनन् उनीहरू। श्वास फेर्न नपाएर नागरिक मर्दै गर्दा सरकार आफ्नै सुरुमा छ। कमसेकम सरकारी सारा संयन्त्र कोरोना विरुद्ध प्रयोग भएको देख्ने आम नागरिकको इच्छा छ। तर महामारीको यो अवस्था छैन सरकारलाई भेउपत्तो नभएको जस्तो गरी राजनीतिक खिचातानीमा केन्द्रित छ। सरकारले राजनीतिक खिचातानीबाट नागरिकको ध्यान अन्तै मुड्न निर्णय गरिदिएको जस्तो मात्रै साबित हुन्छ। शनिबारको निर्णय र बिहीबार सरकारी अस्पतालको निर्देशकको त्यो चित्कारले सरकारको उपस्थितिको खिल्ली उडाउँछ। शनिबारको निर्णय थियो सरकारले वीर अस्पतालको नयाँ सर्जिकल भवन, पुरानो भवन र ट्रमा सेन्टर प्रयोग गरेर 500 भन्दा बढी शैय्याको युनिफाइड केन्द्रीय कोरोना अस्पताल बनाउने, अस्पतालमा 100 शैय्याको आइसियु, 50 भेन्टिलेटर हुने, एचडियु बेड 200 र अरू अक्सिजन सहितको जनरल बेड तयार गरिने। तर केन्द्र सरकारले नै तयार गरेको केन्द्रीय कोरोना अस्पतालको हाल यस्तो देखियो। बुधबार मात्रै रूपन्देहीको बुटवल स्थित धागो कारखानामा सञ्चालन गरिएको कोरोना विशेष अस्पतालमा उपचाररत 5 जनाको अक्सिजनको अभावमै मृत्यु भयो। केन्द्र सरकारले बनाएको कोरोना अस्पताल मात्रै होइन, प्रदेशको ताल पनि त्यही देखियो। रूपन्देहीमा कोरोना संक्रमितको उपचारको लागि दैनिक 700 सिलिन्डर अक्सिजन अपुग देखिएको छ। सरकारी र निजी अस्पतालमा दैनिक कम्तीमा 1600 सिलिन्डर अक्सिजन खपत भइरहेको छ। तर जिल्लाका 3 उद्योग पूर्ण क्षमतामा चल्दा सरदर 1100 सिलिन्डर मात्रै उत्पादन हुन्छ। यता निजी अस्पतालले अक्सिजन अभाव भएर उपचार गर्न नसक्ने भनी हात उठाए। सरकारले 15 दिनभित्र अक्सिजन प्लान्ट जोड्न निर्देशन दियो। तर 15 दिनभित्रमा प्लान्ट जोड्नु असम्भव रहेको भन्दै सरकारको निर्णय हावादारी रहेको अस्पतालहरूले बताइसकेका छन्। संक्रमणको लहर बिस्तारै फैलिँदै थियो। भारतमा अक्सिजनको हाहाकार हुँदा नेपालमा त्यसको तयारीका विषयमा सोध्दा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले वितरण प्रणालीमा केही समस्या भए पनि ठूला सहरहरूमा अक्सिजन अभाव हुने अवस्था नरहेको बताएको थियो। तर अहिले न अक्सिजन छ न त सिलिन्डर। सरकारसँग मात्र निर्णय र निर्देशन छ।
त्यसको कार्यान्वयन कसरी गराउने विषयमा ध्यान जानुपर्ने समयमा सत्ताको तानातानमा वर्तमान सरकार त लागेकै छ। विपक्षी भन्दै सरकारको विरोध गर्ने बहाना मिलेझै गरी सरकारको पछि त लागेकै छन्, तर नागरिकप्रति आफ्नो दायित्व बिर्सिदिएका छन्। यसैले नेताहरू पनि उत्तिकै जिम्मेवार छन्। अक्सिजन अभावमा देश आक्रान्त छ। दर्जन बढी अस्पताल जो सुविधा सम्पन्न भनिएका हुन् ती अस्पतालले नै बिरामी भर्ना लिन छाडेका छन्। बिरामीका आफन्तलाई यदि अक्सिजनको अभावले मेरो बिरामीको मृत्यु भएमा कसैलाई जवाफदेही बनाउने छैन भनेर सही छाप गर्नुपर्ने स्थिति सिर्जना भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अक्सिजन व्यवस्थापन सहज बनाउन 2वटा टिम गठन गरेको छ। उक्त टिमले हटलाइन नम्बर मार्फत 24 घण्टा अक्सिजनको सहजीकरण गर्ने मन्त्रालयको दाबी छ। कोरोना संक्रमणको पहिलो लहरमा कुल उत्पादनको 20% मात्रै अक्सिजन कोभिड बिरामीका लागि खपत भएको थियो। तर यसपटक कोरोना संक्रमितले पछिल्लो सातादेखि अक्सिजन सहितको बेड पाउन सकिरहेका छैनन्। अस्पतालमा भर्ना भएका बिरामी समेत अक्सिजनको अभाव भएर बाहिरिनु परेको त छ, अक्सिजन नपाएर आइसियुमै ज्यान गुमाउनु परेको छ। आगामी जेठ 6 गते हुन लागेको बागमती प्रदेशतर्फको राष्ट्रिय सभा उपनिर्वाचनका लागि सत्तारूढ एमालेका 2 नेताले उम्मेदवारी दिएका छन्। पार्टीभित्र चरम विवाद बढेका बेला संस्थापन पक्षले गृहमन्त्री रामबहादुर थापा बादललाई र समानान्तर गतिविधिलाई तीव्रता दिएको माधव समूहले कांग्रेस, माओवादी र जसपासँगको संयुक्त गठबन्धनको प्रतिनिधित्व गर्दै एमाले नेता डाक्टर खिमलाल देवकोटालाई उम्मेद्वार बनाएको थियो। तर आकस्मिक रूपमा बिहीबार नेपाल पक्ष र ओली पक्षबीच सहमति बनेपछि अब यी 2 उम्मेदवारी के हुन्छ भन्ने चासो र जिज्ञासा बढेको थियो। यो जिज्ञासालाई देवकोटा आफैले चिरिदिएका छन्। राष्ट्रिय सभा उपनिर्वाचनमा उम्मेद्वार बनेका डाक्टर खिमलाल देवकोटाले उम्मेदवारी फिर्ता नलिने बताएका छन्। डाक्टर देवकोटा एमाले वरिष्ठ नेता, नेपाल निकट मानिन्छन्। अब उम्मेदवारी फिर्ता लिने भन्ने चर्चा चलिरहेका बेला डाक्टर देवकोटाले चुनाव लड्ने बताएका हुन्। उनले शुक्रबार बिहान विज्ञप्ति जारी गरी उम्मेदवारी फिर्ता नलिने बताएका छन्। मुलुकका प्रमुख राजनैतिक दल नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी लगायत अन्य दलहरूको समर्थन र सहयोगबाट मैले उम्मेदवारी दिएको स्थितिमा यसमा पुनर्विचार गर्ने कुरा कल्पनाभन्दा बाहिरको विषय हो, डाक्टर देवकोटाले भनेका छन्। उम्मेदवारी दर्ता गरेदेखि नै पार्टीले जस्तोसुकै निर्णय गरे पनि आफू ब्याक नहुने बताउँदै आएका देवकोटा एमालेकै उम्मेद्वार रामबहादुर थापा बादलसँग प्रतिस्पर्धामा उत्रिने भएका हुन्। संविधान प्रदत्त स्थानीय र प्रदेशका अधिकारीहरू बिना व्यवधान कार्यान्वयन हुनुपर्दछ भन्ने मान्यतामा आफू दृढ रहेको भन्दै देवकोटाले आफ्नो उम्मेदवारी पनि यही विचारबाट अभिप्रेरित भएको बताएका छन्। हेटौडा स्थित बागमती प्रदेश निर्वाचन आयोगको कार्यालयमा 19 वैशाखमा देवकोटाले उम्मेदवारी दर्ता गरेका थिए। संविधानविद देवकोटालाई प्रदेश निर्वाचन आयोगको कार्यालयले कलम चुनाव चिन्ह प्रदान गरिसकेको छ। राष्ट्रिय सभा सदस्यका लागि देवकोटा, थापा सहित नेमकेपाका कृष्णबहादुर तामाङले पनि उम्मेदवारी दिएका थिए। एमालेमा प्रवेश गरेका रामबहादुर थापालाई माओवादी केन्द्रले कारबाही गरेपछि सो पद रिक्त रहेको छ। उपनिर्वाचनबाट पछि नहट्ने देवकोटाको अडान बाहिरिएपछि अब एमालेले खास गरी ओली नेपालले कसरी यस विषयलाई टुङ्गो लगाउँछन् र एमाले मिलिसक्दा देवकोटालाई समर्थन गर्ने भनेका अन्य विपक्षी गठबन्धनले कस्तो प्रतिक्रिया जनाउने हुन् त्यो भने हेर्न बाँकी छ। तर मत संख्याका आधारमा ओली पक्ष बलियो मानिएको उपनिर्वाचनमा देवकोटाले उम्मेदवारी फिर्ता नलिए पनि माधव समूहसँग सहमतिको असर उपनिर्वाचनमा देखिने अनुमान गरिएको छ। नेपालमा कोरोना महामारी नियन्त्रण बाहिर गइसकेको तथ्य, अस्पताल बाहिर छटपटाइरहेका बिरामीहरूको संख्या, अक्सिजन, भेन्टिलेटर, आइसियु अभावमा घर फर्काइएका संक्रमितहरूको संख्या, अस्पतालहरूले भर्ना भएका बिरामीहरू निको नभई डिस्चार्ज गर्ने र नयाँ बिरामी भर्ना नलिने बारेमा प्रकाशित गरेको सूचना अनि स्वयं चिकित्सकहरूले स्वास्थ्य संयन्त्र कोल्याप्स भइसकेको भन्ने भनाइबाट पुष्टि हुन्छ। तर नेपाल सरकारले यी विषयहरूलाई पूर्ण स्वीकार गरेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अघि मात्रै अन्तर्राष्ट्रिय सञ्चार माध्यमलाई कोरोना महामारी अन्डर कन्ट्रोल रहेको बताएका थिए। यद्यपि त्यसपछि उनले कोरोना महामारी विरुद्ध नेपाललाई सघाउन विश्व समुदायलाई अपील पनि गरेका थिए। तर विश्व समुदायलाई गुहारेका प्रधानमन्त्री र उनले नेतृत्व गरेको सरकार यति बेला पनि कोरोना नियन्त्रणभन्दा सत्ता समीकरणमा बढी केन्द्रित भएको छ। यो दोष उनलाई मात्रै होइन, सरकारका लागि मरिहत्ते गरिरहेका अन्य राजनैतिक दलहरूमाथि पनि लागिरहेको छ। जति सरकार दोषी छ त्यति नै दोषी सरकारमा जान प्रयास गरेकाहरू देखिएका छन्। कोरोनाका विषयमा सरकारलाई आक्षेप लगाउन बाहेक खास योजना र सुझाव दिन नसकेका विपक्षीहरू अहिले दिनको आधा दर्जन भेट र छलफल गरिरहेका छन्। यस्तै छलफल जनता आहत बनेको अक्सिजन सिलिन्डर अभाव रहेका अस्पतालका बेड अनि स्वास्थ्य सामग्री र खोपका विषयमा भएको भए कति धन्य हुने थिए नेपाली जनता।
तर यी सबै आजका दिनमा जनताका पूरा नहुने अपेक्षा मात्रै हुन्। अस्पताल र चिकित्सकहरूले स्थिति नियन्त्रणभन्दा बाहिर गइसक्यो भन्दा पनि सरकारले कुनै तदारुकता वा ध्यानाकर्षण भएको जस्तोसम्म देखाएको छैन। कोरोना विरुद्ध जनतालाई बचाउन भूमिका खेल्नुपर्ने सरकार लगायत सरोकारवालाहरू मौन प्राय देखिँदा 7 समुद्र पार रहेको अमेरिकाले नेपालमा कोभिडले पुर्याउने क्षतिबारे चिन्ता जाहेर गरेको छ। अमेरिकी सिनेट अन्तर्गतको वैदेशिक मामिला समितिमा बुधबार नेपालमा कोरोना भाइरसले पारेको असरका बारेमा छलफल भएको छ। कोभिड-19 महामारी र अमेरिकाको अन्तर्राष्ट्रिय रेस्पोन्सका बारेमा भएको सुनवाई कार्यक्रममा कनेक्टिक राज्यबाट अमेरिकाको सिनेटमा प्रतिनिधित्व गर्ने सिनेटर क्रिस मर्फीले नेपाल लक्षित भएर जिज्ञासा राखेका थिए। उनले नेपालको करिब 3 करोड जनसङ्ख्या कोरोना भाइरसको मारमा परेको भन्दै USAIDले हालै गरेको सहयोगका बारेमा समेत चर्चा गरेका थिए। सिनेटर क्रिसले नेपालमा स्वास्थ्य सामग्रीको निर्यातमा भारतले बन्देज लगाएकाले अवस्था झन नाजुक भएको भन्दै चिन्ता व्यक्त गरेका थिए। कोरोना महामारीका लागि USAIDका लागि वरिष्ठ सल्लाहकार जेरोमी कोन्ड्याकले नेपालको अवस्था भयावह भएको उल्लेख गर्दै परीक्षण गरिएका अधिकांशमा कोरोनाको संक्रमण पाइएको बताएका छन्। यो दर उच्च भएको उनको टिप्पणी थियो। उनले नेपाललाई अतिरिक्त सहायताका लागि योजना बनाइरहेको पनि सिनेटलाई जानकारी दिए। अमेरिकाको मेरील्यान्ड राज्यका लागि नेपाली मूलका पहिलो विधायक ह्यारी भण्डारीले अमेरिकी सरकारलाई सहयोग गर्न अपील गर्दै राष्ट्रपति जो बाइडेनको प्रशासनलाई दबाब दिन हस्ताक्षर अभियान चलाएका छन्। उनले मेरील्यान्डबाट प्रतिनिधित्व गर्ने सिनेटरहरू क्रिस भ्यान होलान र वेन कार्डेनको कार्यालयलाई समेत नेपालको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँदै सहयोगको लागि संघीय सरकारसँग अनुरोध गर्न पहल कदमी गरेको बताएका छन्। अमेरिकाले नेपाललाई कोरोना भाइरससँग जुझ्नका लागि स्वास्थ्य उपकरणहरू सहयोग गर्दै आएको छ। विगत 1 वर्षको बीचमा USAIDले 3 करोड 68 लाख अमेरिकी डलर सहयोग गरेको छ भने डिपार्टमेन्ट अफ डिफेन्स मार्फत 31 लाख अमेरिकी डलर बराबरको स्वास्थ्य सामग्री सहयोग प्रदान गरिसकेको छ। अमेरिकाका लागि नेपालका राजदूत युवराज खतिवडाले सिनेटमा नेपालको विषयले प्रवेश पाएकोमा खुसी व्यक्त गर्दै अहिले नेपाललाई स्वास्थ्य आपतकालसँग जुझ्न मित्र राष्ट्र अमेरिकाले सहयोग गर्नु विगतमा अन्य तरिकाले गरिएको सहयोगभन्दा पनि महत्त्वपूर्ण भएको प्रतिक्रिया दिएका छन्। उनले अमेरिकाका सम्बन्धित निकायहरूलाई नेपालको महामारीको असरको पछिल्लो अवस्थाका बारेमा जानकारी गराउँदै नेपाललाई विभिन्न तरिकाले सहयोगको खाँचो रहेको र त्यसका लागि अमेरिकी सरकारसँग दूतावासले अनुरोध गरिरहेको बताएका छन्। नेपाली युवा तथा भ्याक्सिन फर नेपाल सहितका अभियान मार्फत नेपाललाई खोप सहितका अत्यावश्यक सामग्री सहयोग गरिदिनका लागि पहल गर्न अमेरिकालाई पछिल्लो समय सामाजिक सञ्जाल तथा खुला अपिल मार्फत झकझकाउँदै आइएको अवस्थामा सिनेटरहरूले नेपालबारे चासो व्यक्त गरेका हुन् र यो चासो र चिन्ता नेपालका लागि फलदायी हुने अपेक्षा